वडाध्यक्ष भाइराम खड्गीजीलाई आसन ग्रहण मा राखेर पूर्व तर्फबाट युद्ध बारुद यन्त्रबाट नै त्यतिकै ख्याल गर्नुपर्ने हुन्छ। यहाँको जानकारीको लागि पछाडी गर्नुहुन्छ फ्यूल लिकेज भएर गर्न सकिन्छ। हामीले अघि नै भनेका थियौँ अलिकति टाढा रहिदिनु होला भनेर। यहाँ समयलाई सम्मान गरिएको छ, दमकल आइपुग्नुपर्ने हुन्छ। आदरणीय महानुभावहरू प्रज्वलनशील पदार्थमा यो थप प्रयोग गरिएको हो, थप प्रयोगबाट यति ठुलो आगो नियन्त्रणमा आएको छ। उपचारका लागि अस्पतालमा पुर्याइनेछ। प्राथमिक उपचारपछि तपाईँहरू अलिक पछाडि हट्नुहोस्।